सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दोस्रो दिन आज पनि छलफल जारी। सरकारले प्राथमिकता निर्धारण गर्न नसक्दा कार्यक्रम उद्देश्यविहीन भएको प्रतिपक्षी सांसदहरूको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको पहिलो बैठक बस्दै पार्टीको भावी कार्यदिशाबारे अध्यक्ष द्वयले ब्रिफिङ गर्ने। भेनेजुएलाका दुई कुटनीतिज्ञलाई 48 घण्टाभित्र आफ्नो देश छाड्न अमेरिकाको निर्देशन। नेपालले आफ्नो पहिलो वन डे सिरिज नेदरल्यान्डसँग खेल्ने, पहिलो खेल साउन 16 गते हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम उद्देश्यविहीन भएको टिप्पणी प्रतिपक्षीय सांसदहरूले गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको दोस्रो दिनको छलफलमा उनीहरूले प्राथमिकताको वर्गीकरण नहुँदा कार्यक्रमको कार्यान्वयनमा प्रश्न उठाएका हुन्। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले नीति तथा कार्यक्रममा उल्लेख गरिएको दोहोरो अङ्कको आर्थिक वृद्धि कल्पनामा मात्र सीमित हुने खतरा रहेको बताउनुभयो। हामीले चाहिँ 5 वर्षभित्र हामीले जुन डबल गर्ने भनेका छौँ त्यो भनेको चाहिँ हाम्रो 60 खर्ब गर्ने भनेको हाम्रो प्रति व्यक्ति कुल उत्पादन हाम्रो त्यो भनेको चाहिँ हामीले करिब 25 खर्ब प्रति वर्ष हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो पुँजी हामीबाट मात्रै सम्भव छैन हो, आन्तरिक पुँजी पनि सङ्ग्रह गर्ने हो, बाहिरको रेमिटेन्सको पनि केही आउने हो। रेमिटेन्स अन्त गरी 5 वर्षपछि हामी आफै भनिरहेका छौँ भने हामीले ल्याउने बाह्य पुँजी 20-25 खर्ब चाहिँ बाह्य पुँजी ल्याउनुको निम्ति तपाईँले त्यही प्रकारको नीति लिन सक्नु भएन, यो सम्भव हुँदैन। शान्ति प्रक्रियाका केही बाँकी कामहरू सम्पन्न गर्नेतर्फ नीति तथा कार्यक्रममा धेरै कुरा नसमेटिएको भन्दै उहाँले आलोचना गर्नुभयो। शान्ति प्रक्रिया पूर्णता टुङ्गोमा नपुगेसम्म मुलुक आर्थिक समृद्धिको बाटोमा अग्रसर नहुने उहाँको तर्क थियो। यो शान्ति प्रक्रियाका केही बाँकी कुराहरू खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग र जुन बहिर्गमित लडाकुहरूको जुन समस्या हो त्यसलाई पनि हामीले टुङ्गाइदिउँ, यसलाई ढिलो हामीले नगरौँ। जति लिङ्गरे हुँदै जान्छ यो बाँदरको घाउ जस्तो यसलाई हामीले अल्झाइराख्छ, त्यसले यसलाई पनि छ पर्यन्त पर्या छ तर उपयुक्त जोड दिन त पुगेको छैन। त्यस्तै प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका नारायण खड्काले मुलुकले खोजेको राजनीति स्थायित्वलाई नीति तथा कार्यक्रमले प्रतिबिम्बित गर्न नसकेको टिप्पणी गर्नुभयो। स्थिर सरकारले मात्रै राजनीतिक स्थायित्व ल्याउन नसक्ने उहाँले बताउनुभयो। स्थिर सरकार र राजनीतिक स्थायित्व फरक कुरा हुन्। दुईटै प्राप्त गर्दाखेरि या दुईटैको नजिक प्राप्त गर्दाखेरि त्यसले स्थिर सरकारको एउटा आभास आत्मविश्वास दिन्छ, तर त्यो राजनीतिक स्थायित्वको एउटा अङ्ग मात्रै हो। तर त्यो राजनीतिक स्थायित्व भनेको यतिखेरको नेपालको सन्दर्भमा हामीले संविधान कार्यान्वयन गरेर या तिनै तहको निर्वाचन गरेर मात्रै त्यो राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन। सत्तारूढ दलका सांसद अग्नि सापकोटाले भने सरकारको प्राथमिकता सही भएको भन्दै नीति तथा कार्यक्रमको बचाउ गर्नुभयो। त्यो सिन्डिकेट अन्त गर्ने कुराको सुरुवात यो यातायात क्षेत्रको सिन्डिकेटलाई अन्त गर्ने कुराबाट चाहिँ सुरुवात भएको छ र म भन्छु राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यो सिन्डिकेटको अन्त्य गर्नुपर्छ। हरेक क्षेत्रमा सिन्डिकेट छ र यो बिचौलियाहरूले त वास्तवमा देशलाई खानै लागिसकेका छन्, बिचौलियाको अन्त्य गर्नुपर्छ भन्ने कुरामा सरकारले कठोर कदम चाल्ने छ भन्ने छ, यो पनि स्वागत योग्य छ। हाम्रा प्राथमिकताको कुरा गर्दा सुशासन, कानुन व्यवस्थापन, भौतिक विकास नै हाम्रा प्राथमिकता हुन्। त्यसमा पनि कृषि आधारभूत कुरा हो, त्यसमा प्राथमिकता दिने कुरा भनिरहनु पर्दैन। ऊर्जा, पर्यटन आदिमा चाहिँ प्राथमिकता दिने कुरा भएको छ, यो साँच्चिकै सही छ, वैज्ञानिक छ, वस्तुवादी छ। तर काङ्ग्रेस सांसद मानबहादुर विश्वकर्माले दोहोरो अङ्कको आर्थिक वृद्धि र प्रति व्यक्ति आयका बारेमा नीति तथा कार्यक्रम महत्वाकांक्षी भएको टिप्पणी गर्नुभयो। हाम्रो प्रति व्यक्ति आय डबल गर्ने, 5 वर्षभित्र डबल गर्ने भन्ने भएको छ। अहिलेको हाम्रो प्रति व्यक्ति आय लगभग 950 डलर छ, त्यसलाई डबल गर्नको लागि हाम्रो आर्थिक विकास 14-15% हुनुपर्छ र हाम्रो आर्थिक विकास भनेको हामी मौसममा भर पर्ने देश परेको छ। त्यो देशमा चाहिँ तपाईँको 14-15% आर्थिक विकास भनेको असम्भव हो कि 5 वर्षभित्र चाहिँ हामीले चाहिँ प्रति व्यक्ति आय चाहिँ हामीले चाहिँ डबल गर्न सक्दैनौँ, यो असम्भव हो। नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा संघीय समाजवादी फोरम नेपालका सांसद राजेन्द्र श्रेष्ठले संघीयता र गणतन्त्रबारे नीति तथा कार्यक्रम मौन रहेकोमा आश्चर्य प्रकट गर्नुभयो। वास्तवमा यो नीति र कार्यक्रममा संघीय लोकतान्त्रिक गणतन्त्रको शब्द नै उच्चारण नहुनु पनि कम्युनिस्ट सरकारका लागि यो उपयुक्त होइन, त्यो लाजलाग्दो दुःख लाग्दो कुरा छ। त्यत्रो वर्ष जनआन्दोलन र जनयुद्ध लडेर आएका शक्तिले वास्तवमा जनयुद्ध नभएको भए शान्तिपूर्ण आन्दोलनले मात्र राजतन्त्र जाने सम्भावना थिएन, तर आज यो खै त नेपाल कम्युनिस्ट पार्टी एकीकृत भइरहेको बेला हामी गणतन्त्रको युगमा यसरी पदार्पण गर्यौँ, संहिताको युगमा छौँ भन्ने कुरा खोइ आएको।
आर्थिक प्रलोभनमा परी बालिका बलात्कारको घटना लुकाएको आरोपमा निलम्बनमा परेका एक उच्च प्रहरी अधिकृत सहित दुईजना कारवाहीमा परेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका तत्कालीन प्रमुख एसपी विद्यानन्द माझी र प्रहरी निरीक्षक चिरञ्जीवी दाहाल विभागीय कारवाहीमा परेका हुन्। गत पुसमा सुनसरीको इटहरी दुई स्थित एक रिजोर्टमा 14 वर्षीय किशोरीमाथि भएको सामूहिक बलात्कारको घटनालाई ढाकछोप गर्न खोजेको भन्दै प्रहरी मुख्यालयले एसपी माझी र इन्स्पेक्टर दाहाललाई निलम्बन गर्दै हेडक्वार्टर तानेको थियो। घटनाको अनुसन्धान गर्न बनेको समितिको सिफारिसका आधारमा उनीहरूलाई कारवाही गरिएको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले बताउनुभयो। कारवाही स्वरूप एसपी माझीको एक वर्षको ग्रेड रोक्का गरिएको छ भने दाहालको खाइपाई आएको तलब सुविधामा एक तहको स्केल घटाइएको छ। यसैबीच गत वर्षकै माघ पहिलो साता राजधानीको दरबार मार्गस्थित एक होटलमा युवतीमाथि भएको सामूहिक बलात्कारको घटना ढाकछोप गरेका प्रहरी कर्मचारीमाथि भने कुनै कारवाही भएको छैन। महानगरीय प्रहरी वृत्त दरबार मार्गका तत्कालीन प्रहरी निरीक्षक लक्ष्मण सिंह ठकुरी र शहीद चन्द्र भण्डारी पीडित र पीडक पक्षबीच मिलापत्र गराएको आरोपमा निलम्बनमा परेका थिए। प्रहरीको मिलेमथोको अनुसन्धानका लागि महानगरीय प्रहरी परिषद, महानगरीय प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयले छुट्टा छुट्टै अनुसन्धान समिति गठन गरी सबैको प्रतिवेदन प्रहरी प्रधान कार्यालयको कानुन शाखामा बुझाएका थिए। प्रहरी उच्च स्रोतले तीनवटै प्रतिवेदन अध्ययनकै क्रममा रहेको बताएको छ। मृतकका तत्कालीन डिएसपी तिलक भारती हेडक्वार्टर तानिएका थिए। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पहिलो बैठक आज बस्दैछ। गत बिहिबार छुटेका केन्द्रीय सदस्यको शपथ तथा निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी प्रक्रिया पूरा गर्ने विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बस्न लागेको हो। बैठक राजधानीको बालवाटार स्थित प्रधानमन्त्रीको निवासमा अपरान्ह 4 बजे बस्दैछ। केन्द्रीय समितिको पहिलो बैठकमा अध्यक्ष द्वयले पार्टीको भूमिका र आगामी रणनीतिबारे केन्द्रीय सदस्यलाई ब्रिफिङ समेत गर्नुहुने केन्द्रीय सदस्य सुभाष नेङमाङले जानकारी दिनुभयो। गत बिहिबार पार्टी एकीकरणपछि गठित नेपाल कम्युनिस्ट पार्टीमा 245 जना केन्द्रीय सदस्य चुनिएका छन्। अधिकांशले गत बिहिबार पार्टी एकीकरणका क्रममा नै शपथ खाए पनि छुटेकाले आज बालुवाटारमा शपथ ग्रहण गर्न लागेका हुन्। केन्द्रीय सदस्य पम्फा भुसालले निर्वाचन आयोगमा सबै केन्द्रीय सदस्यको हस्ताक्षर बुझाउनु पर्ने भएकाले आज बैठक बोलाइएको जानकारी दिनुभयो। सुन तस्करी र सनम साकीय हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेसँग दोस्रो दिन आज पनि बयान लिने क्रम जारी छ। जिल्ला अदालत मोरङका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा अहिले साके लगायतलाई यातना दिएको घटनाको भिडियो क्लिप देखाएर गोरेबाट थप जानकारी लिने प्रयास भइरहेको अदालत स्रोतले जनाएको छ। गोरे पक्राउ पर्नु अघि नै उनले यातना दिएको सो भिडियो भाइरल भएको थियो। यस्तै हराएको भनिएको 35.5 किलो सुन तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 वर्ष यता भित्रिएको करिब 4,000 किलो सुन सम्बन्धमा थप जानकारी लिने तयारी अदालतको छ। हिजो झन्डै 5.5 घन्टा चलेको प्रारम्भिक बयानका क्रममा गोरेले सुन तस्करी र हत्यामा संलग्न अन्य केही व्यक्तिको समेत नाम अदालतलाई दिएको स्रोतले जनाएको छ। सुन तस्करीमा मुद्दाका प्रतिवादीहरूको संलग्नता रहेको जनाउँदै उनले त्यस बाबत निश्चित रकम दिने गरेको अदालतमा बयान दिएका थिए। यसैबीच आजदेखि गोरेलाई मानव अधिकार कर्मीको रोहबरमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिने भएको छ। प्रहरी हिरासतमा आफू असुरक्षित रहेको भन्दै मानव अधिकार कर्मीको रोहबरमा हिरासतमा बस्ने व्यवस्था मिलाइदिन गोरेले अदालतमा निवेदन दिएका थिए। सुन तस्करीमा संलग्न विमानस्थलका कर्मचारी प्रेम नारायण चौधरी 1 महिना अघि महानगरीय प्रहरी वृत्त सिंहदरबारको शौचालयमा मृत भेटिएका थिए भने अर्का विमानस्थलका कर्मचारी सानु वनको पनि एयरपोर्टमा ट्रिपरको ठक्करबाट मृत्यु भएको थियो। उनीहरूको मृत्युको यकिन कारण समेत अहिलेसम्म खुल्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँको भेकुटी मण्डपमा कान्तिपुर हिसान एडुफेयर 2018 आज सुरु भएको छ। उत्कृष्ट शिक्षा नेपालमै नारासहित उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सले विगत 5 वर्षदेखि मेला आयोजना गर्दै आएका छन्। एसईई र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई थप अध्ययनका लागि परामर्श दिने उद्देश्यसहित आयोजना गरिएको मेला 4 दिनसम्म चल्नेछ। मेलामा शिक्षा विज्ञ सहित युवाहरूबीच संघीयतामा शिक्षा लगायतका विषयमा अन्तर्क्रिया हुनेछ। विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्मको पठन पाठन तथा भौतिक पूर्वाधारबारे मेलामा जानकारी दिइने आयोजकले जनाएको छ। मेलामा स्वदेशका विभिन्न 150 भन्दा बढी शैक्षिक संस्थाहरूको स्टल रहेका छन्। मुलुकका 11 विश्वविद्यालयले आफ्ना विभिन्न शैक्षिक कार्यक्रमबारे मेलामा विद्यार्थी र अभिभावकलाई जानकारी दिनेछन्। विद्यार्थी अभिभावक तथा शिक्षासँग सरोकार राख्ने 2 लाखले मेलाको अवलोकन गर्ने अनुमान गरिएको छ।
स्थापनाको 58 वर्षपछि सप्तरीको राजविराज विमानस्थल असार 1 गतेदेखि नियमित सञ्चालनमा हुने आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, पूर्व पर्यटन मन्त्री जितेन्द्र देव र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आज विमानस्थलको उद्घाटन गर्नुभयो। पर्यटन मन्त्री अधिकारीले विमानस्थलको नियमित उडान भर्न सरकारले साथ दिने बताउनुभयो। श्री एयरलाइन्सले हिजो परीक्षण उडान गरेको थियो। 2016 सालमा तत्कालीन मन्त्री गणेश मान सिंहले उद्घाटन गरेको विमानस्थल पटक पटक सञ्चालन भए पनि बन्द रहँदै आएको थियो। 2052 सालमा विमानस्थलले उडान सञ्चालन गरे पनि प्राविधिक कारणले बन्द थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका गृह मन्त्रालयले भेनेजुएलाका दुई कूटनीतिज्ञलाई 48 घण्टाभित्र देश छाड्न निर्देशन दिएको छ। भेनेजुएलाले आफ्ना दुई कूटनीतिज्ञलाई देश छाड्न दिएको निर्देशन लगत्तै अमेरिकाले समेत प्रत्युत्तर दिएको हो। वाशिङटन डिसीमा रहेका अमेरिकाका लागि भेनेजुएलाले निमित्त राजदूत तथा उपकन्सुलर जेनरललाई निष्कासन गरेको रोइटर्सले उल्लेख गरेको छ। अमेरिका र भेनेजुएला बीच केही साता यता तनाव चुलिएको छ। अमेरिकाले तेल उत्पादनमाथि लगाएको नयाँ प्रतिबन्धका कारण भेनेजुएला रुष्ट छ। निकोलस मडुरो विवादास्पद निर्वाचनपछि पुनः राष्ट्रपतिमा निर्वाचित भएपछि अमेरिका सहित युरोपियन युनियन, ल्याटिन अमेरिकी देशहरूले लोकतान्त्रिक निर्वाचन गर्न दबाब दिइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेट तय गर्न उनका वकिलले युक्रेनका राष्ट्रपतिसँग $400,000 घुस लिएको खुलासा भएको छ। ट्रम्पसँग भेट गराइदिन भन्दै युक्रेनी राष्ट्रपति पेत्रो पोर्सेनको समर्थितबाट सो रकम दिएको किव स्रोतले पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। गत जुनमा भएको सो भेटका लागि रकम लिएको आरोप ट्रम्पका वकिल कोहेनले अस्वीकार गरेका छन्। भेटपछि ट्रम्पको चुनावी अभियानका व्यवस्थापक पाउल मानाफोर्ट माथिको भ्रष्टाचार सम्बन्धी अनुसन्धान बन्द गरिएको थियो। युक्रेनको गुप्तचर विभागका उच्च अधिकारीले पोरोसेन्को व्हाइट हाउस भ्रमण अघिको विषयमा खुलासा गरेका थिए। ट्रम्पसँगको फोटोसहित भेटको वातावरणबाट प्राप्त हुने जनमतका लागि सो रकम तिरिएको थियो। नेपालले पहिलो एक दिवसीय श्रृङ्खला नेदरल्यान्ड्स विरुद्ध खेल्ने भएको छ। नेदरल्यान्ड्सले आगामी अगस्त 1 र 3 अर्थात् साउन 16 र 18 गते नेपाल विरुद्ध दुई म्याचको सिरिज खेल्ने जनाएको छ। नेदरल्यान्ड्सका प्रशिक्षक रायन क्याम्पवेलले आफ्नो टोलीले नेपालसँग घरेलु मैदानमा दुई म्याचको श्रृङ्खला खेल्ने बताउनुभयो। यद्यपि खेल हुने मैदान पनि पछि टुङ्गो लाग्ने उहाँले बताउनुभयो। त्यसअघि 29 जुलाईमा नेदरल्यान्ड्स नेपाल र मेरिलिबोन क्रिकेट क्लब एमसिसी बीच लडर्समा मैत्रीपूर्ण T20 श्रृङ्खला समेत हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलबाट यसै वर्ष एक दिवसीय मान्यता पाएको नेपालको यो पहिलो एक दिवसीय श्रृङ्खला हुनेछ। जाँदालेका मुख्य प्रसङ्ग पुनः एकपटक। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दोस्रो दिन आज पनि छलफल जारी। सरकारले प्राथमिकता निर्धारण गर्न नसक्दा कार्यक्रम उद्देश्यविहीन भएको प्रतिपक्षी सांसदहरूको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको पहिलो बैठक बस्दै पार्टीको भावी कार्यदिशाबारे अध्यक्ष द्वयले ब्रिफिङ गर्ने। भेनेजुएलाका दुई कूटनीतिज्ञलाई 48 घण्टाभित्र आफ्नो देश छाड्न अमेरिकाको निर्देशन। नेपालले आफ्नो पहिलो वनडे सिरिज नेदरल्यान्डसँग खेल्ने, पहिलो खेल साउन 16 गते हुने। हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउनेछौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।